दशैंको शुभकामना सबैलाई। ईश्वर मान्ने मेरा सबै आस्तिक मित्रहरूलाई र ईश्वरको अस्तित्व स्वीकार नगर्ने मेरा नास्तिक मित्रहरूलाई पनि। नास्तिक मित्रहरूलाई अलिकति बढी। एउटा भनाइ छ कि एउटा इमान्दार नास्तिक एक बेइमान आस्तिक भन्दा भगवानको बढ्ता नजिक हुन्छ। An honest atheist is closer to God than a dishonest believer. ठीक त्यसै गरिकन जसरी एउटा नक्कली प्रगतिशील फेक प्रोग्रेसिभ वा नक्कली उदारवादी फेक लिबरल हुनुभन्दा एउटा सक्कली परम्परावादी रियल ट्रेडिसनलिस्ट वा रियल कन्जर्भेटिभ हुनु मनुष्यका रूपमा बढी श्रेयस्कर छ। फेक लिबरल्स, फेक प्रोग्रेसिभ, नक्कली कम्युनिस्ट, नक्कली प्रगतिशील वा नक्कली उदारवादी, नक्कली प्रजातन्त्रवादी छाएको झैँ देखिने यो जमानामा यी प्रवृत्तिहरूका बारेमा कुनै अर्को दिन चर्चा गरौँला। आज चाहिँ विषयको सुरुवात ट्विटरमा पाएको आफ्नै यो तस्बिरबाट गर्दछु। कसैले पठाइदिएको, किरण चित्रकारले खिच्नु भएको रहेछ। वर्षौँ पहिला, दशकौँ पहिला, 2043, 44, 45 तिरको होला। मेरो उमेर भर्खरको थियो। हुन त उमेरको कुरा गर्दा मान्छेको 3 थरी उमेर हुन्छ: शारीरिक उमेर, मानसिक उमेर र आध्यात्मिक उमेर। यो हामी शारीरिक उमेरको कुरा गर्दैछौँ। मेरो अब त्यो उमेर बाँकी रहेन। आज उमेरको जुन मुकाममा म छु त्यसैमा मलाई आनन्द छ, किनभने महत्त्वाकांक्षा र जवानीको भेल जब बगिसक्छ तब केही पाउने आशा वा गुमाउने भयबाट थोरै भए पनि अलिकति पर बस्ने अवसर मान्छेलाई प्राप्त हुन्छ। सदुपयोग गर्ने हो भने उमेरको यो मुकाम जहाँ म छु एउटा गजबको बेला हो। नगर्ने हो भने चाहिँ यो काल पर्खने समय हो। एल्बर्ट आइन्स्टाइनले जीवनको यो गोधुली बेलाबारे बेल्जियमकी महारानीलाई लेखे। उमेरको यो मुकाममा आएर मलाई लाग्छ नियतिका हात र मनुष्यका भ्रम र प्रयत्न यी सबैभन्दा पर पनि केही छ जस्तो लाग्छ। बडा जबरजस्त भनाइ छ यो एल्बर्ट आइन्स्टाइनको। उमेर बढ्दै जाँदा हामीलाई एउटा विशेष अनुभव गर्ने सुविधा प्राप्त हुन्छ। त्यो सुविधा चाहिँ कस्तो भने सत्य र सुन्दरतालाई त्यसको सबैभन्दा चोखो र तिखर स्वादमा अनुभूत गर्ने मौका हामीलाई मिल्दछ उमेरको यो मुकाममा। यहाँनिर चोखो भन्नाले म कुनै कर्मकाण्डी अनुष्ठानको चोखोपन कुरा गरिराखेको छैन। म कुनै मिसमास नगरिएका वस्तु, विचार वा मान्छेलाई चोखो भन्न ठान्दछु। मिक्सर नभएको जे छ रट, नेकेड। म खुला मनका मानिसहरूलाई चोखो भन्दैछु। जरुरी छैन कि फेरि मैले चोखो भनेका वा मेरो नजरमा चोखो ठानिएका मान्छेलाई सबैले चोखो ठानुन् वा मैले खराब भनेका मान्छे सबैको नजरमा खराब हुन्। अङ्ग्रेजी भाषामा अथेन्टिक शब्द म प्रयोग गर्न रुचाउँछु। आज म जसरी सोच्दैछु पुराना दिनहरूमा त्यसरी सोच्दिनथे। हामीलाई हाम्रा विचारहरू थिग्रिन पनि समय लाग्छ। इट टेक्स टाइम फर अस टु सेटल डाउन as a human being, and it takes quite long time for us to settle down our thoughts. शङ्कर लामिछानेले भनेका छन् जीवनभरि हामीले के भन्न चाहेका हौँ त्यो पहिलाउनै सक्दैनौँ। जीवनभरि हामीले के भन्न चाहेका हौँ त्यो पहिलाउँदै जीवन समाप्त भइसक्छ। शङ्कर लामिछानेको वाक्य जबरजस्त छ, तर म जीवनमा शङ्कर लामिछाने भन्दा अलिकति बढ्ता आशावादी मान्छे हुँ। त्यसैले भन्छु, हो हामीले जीवनमा के चाहेका हौँ ठ्याक्कै पहिलाउन सजिलो छैन, तर कोसिस त छाड्नु भएन नि। अविराम कोसिस, एक यस्तो कोसिस जसका पछाडि मृत्युभन्दा अगाडि फुल स्टप नलागोस्। लगातार अनवरत प्रयत्नशील। त्यसैले होला अरुन्धती रोय भन्दै थिइन्, लेखकले आफ्ना विचार र आफ्ना शब्द बीचको दूरी पुरै मेटाउन नसके पनि सारा जीवन कोसिस गरिराख्नुपर्छ कि त्यो दूरी घटोस्। टु रिड्युस द ग्याप बिट्विन थट्स एन्ड द वर्ड्स इज अ बिग टास्क फर अ राइटर। खैर, एल्बर्ट आइन्स्टाइनमै फर्किन्छु। एल्बर्ट आइन्स्टाइनले बेलायतकी महारानीलाई लेखे, मनुष्यका भ्रम, नियतिका हात र मनुष्यका प्रयत्नभन्दा पनि पर केही छ जस्तो लाग्छ संसारमा।
यो स्थितिमा यो रियलाइजेसनमा पुग्न सजिलो चाहिँ छैन। जुन रियलाइजेसनमा आइन्स्टाइन पुगे, फेरि आइन्स्टाइन कुनै मामुली मान्छे हुन् र कार्ल मार्क्स जस्तो सीमित परिधि र सीमित सोच भएका मान्छे चाहिँ होइनन् एल्बर्ट आइन्स्टाइन, कमसेकम मेरा नजरमा। म विश्व इतिहासका 3 जना यहुदीहरूको विषयमा बेला बखतमा सोध्छु। तिनैजना आफ्नो हिसाबले महान छन्, एल्बर्ट आइन्स्टाइन, कार्ल मार्क्स र सिगमन्ड फ्रायड। तर मेरो नजरमा सिगमन्ड फ्रायड वा कार्ल मार्क्सको तुलनामा आइन्स्टाइन अतुलनीय रूपले विराट छन्। विज्ञानको अतुल्य महारथी, विज्ञानको अतुल्य अतिरथी भएर पनि अननोएबल अज्ञेय क्षेत्रको विषयमा आइन्स्टाइनको मनमा जुन आकर्षण छ त्यसले उनलाई एक विलक्षण मनुष्यको रूपमा उभ्याइदिन्छ। विलक्षण प्रतिभा त उनी छँदै थिए। आइन्स्टाइन बेला बखतमा भन्ने गर्दथे, हिजो जे अज्ञात थियो विज्ञानको शक्तिले त्यो आज ज्ञात भएको छ। वाट वाज अननोन यस्टरडे साइन्स हैज मेड इट नोन टुडे, वाट इज अननोन टुडे साइन्स विल मेक इट नोन समडे, but there always shall remain a zone of unknowable which will be beyond the reach of science and technology। अर्थात् हिजोको अज्ञातलाई विज्ञानले आज ज्ञात बनाएको छ, आजको अज्ञात भोलि ज्ञात हुनेछ। तथापि एउटा क्षेत्र हमेसा अज्ञेयको रहनेछ जसमा विज्ञानको सीमारेखा कहिले छुन सक्ने छैन। यो पृथ्वीमा कयौँ कुराहरू यस्ता छन् जसको विषयमा हामीलाई पुरा कुरा कहिले पनि थाहा हुने छैन। हामीलाई आफ्नै बारेमा त सबै कुरा थाहा हुँदैन भने अरूको बारेमा के थाहा हुन्छ र? आई डोन्ट थिङ्क द्याट वी क्यान नो एभ्रिथिङ अबाउट एनिथिङ। हामीलाई सबै विषयमा अथवा हामीलाई कुनै पनि विषयमा सबै कुरा थाहा हुनै सक्दैन, त्यो असम्भव छ। हाम्रो वरिपरिका मानिसहरू, हामीसँग निकटतम सम्बन्धका मानिसहरू, जतिसुकै नजदिकका सम्बन्ध भए पनि हामीलाई उनका बारेमा सबै कुरा थाहा हुँदैन, हुन सक्दैन, किनभने हामीलाई आफ्नै बारेमा सबैभन्दा बढ्ता कुरा थाहा हुँदैन। अहिले जस्तो साँझको बखत जब म रेकर्ड गर्दैछु, एकचोटि तपाईँ बाहिर गएर हेर्नुहोस् त, आकाशमा एकचोटि हेर्नुहोस् त, त्यहाँ पृथ्वी लगायत कति धेरै तारा, ग्रह, चन्द्रमा अन्तरिक्षमा घुमिराखेका छन्। कहिलेकाहीँ म सोध्छु, तपाईँले सोच्नु भएको छ कि छैन, कुन शक्तिले यिनीहरू आकाशमा झुन्डिराखेका छन्? केले यिनीहरूलाई झुन्डाइराखेको छ? विज्ञानले भन्छ ग्राभिटेसनको फोर्सले। तर त्यो फोर्स कहाँबाट आयो? यो सृष्टि कहाँबाट आयो? विज्ञानलाई सोध्नु भयो भने उसले भन्छ सबैभन्दा पहिला बिग ब्याङ आयो, यो सबै चिज बिग ब्याङबाट आयो। तर बिग ब्याङभन्दा पहिला संसारमा के थियो? यसको जवाफ चाहिँ विज्ञानसँग पनि छैन। विज्ञानसँग कयौँ सवालहरूको जवाफ छैन। मस्तिष्कका सीमा रेखामा कहिले पनि पुग्न सक्दैन विज्ञान। मेरा मित्र वसन्त पन्तले एउटा कालजयी अन्तर्वार्तामा मलाई बताउनु भएको थियो कि न्युरोसाइन्सको एउटा विद्यार्थीको हैसियतले म भन्न सक्दछु कि मनुष्यको शरीरका सबै अङ्गहरू मनुष्यको शरीरलाई मनुष्यको मस्तिष्कले चलाउँदछ। तर यो मस्तिष्क स्वयंलाई केले चलाउँछ भन्ने कुरा न्युरोसाइन्सलाई पनि थाहा छैन। यो संसार एउटा अभेद्य, एउटा बुझ्नै नसकिने, एउटा विराट शक्तिले चलेको छ। त्यो शक्तिलाई तपाईँ जे नाम दिन पनि सक्नुहुन्छ। त्यो शक्तिलाई तपाईँले भगवान भने पनि भयो, भगवती भने पनि भयो, तपाईँ भगवान र भगवतीमा विश्वास गर्नुहुन्न भने प्रकृति भने पनि भयो, जे नाम दिए पनि हुन्छ त्यो शक्तिलाई। तर एउटा कुरा त पक्का छ, कुनै शक्ति नभइकन त आकाशमा यति धेरै चाँद, तारा, चन्द्रमा, सूर्य, पृथ्वी, नक्षत्र आफै त झुन्डेर बसेका छैनन्। कुनै शक्तिको गुरुत्वाकर्षणले यिनीहरूलाई चलाइराखेको छ। दसैँको समय त्यो शक्तिको आराधनाको समय हो। विभिन्न रूपमा, जुन रूपमा तपाईँले त्यसलाई मान्नुहुन्छ, शक्ति पूजाको समय हो। तपाईँ यसलाई जुन रूपमा लिनुहुन्छ त्यही रूपमा लिन तपाईँ स्वतन्त्र हुनुहुन्छ। मैले फेरि पनि भने, एउटा बेइमान आस्तिक भन्दा एउटा इमान्दार नास्तिक, एन अनेस्ट एथिस्ट इज क्लोजर टु गड देन अ डिसअनेस्ट बिलिभर। हामी सबै जे जे चिजमा विश्वास गर्छौँ त्यसमा अथेन्टिक हौँ। हाम्रा विश्वासहरूको शक्ति बढ्दै जाओस् र यो सारा जगत ब्रह्माण्डलाई चलाउने शक्तिलाई नमन गर्दै
यहाँहरू सबैलाई बडा दशैँको शुभकामना दिन चाहन्छु। फेरि भेटौँला। नमस्कार।